Santa. Thank you.
સમગ્રપણે ગોગો ગરીની પરિવારનું સ્થિતિ રાખી ચિંતુ બંને મનથી નિવેદન પ્રાર્થના મૂર્તિદાતા પ્રભુ યેશુ ખ્રિસ્તો ઉદયની પવિત્રમાં પ્રવચન પરમ પિતા પરમેશ્વર જે સ્વર્ગમાં શૂન્ય આવો અને ગ્રહણ અને પ્રકાશ जीवन लिने र जीवन दिने काम त्यो अधिकार परमेश्वरको हो अनि हामीले यस संसारमा जतिजेल राख्नु भएको छ एउटा अर्थपूर्ण जीवन जिउने हो अरूलाई सहयोग गर्ने हो अनि आफ्नो लाइफलाई सही प्रकारले जिउने हो यो बाइबल वचनले पनि हामीलाई यस्तै कुराहरू देखाएको छ स्वर्गीय अमरनाथ शर्माको सम्पूर्ण परिवारलाई यस समय हाम्रो प्रार्थना छ परमेश्वरको शान्तिले तपाईँहरूलाई भरिदियो परमेश्वरको उपस्थितिले तपाईँहरूलाई भरिदियो अनि यो वचनहरूद्वारा हामी सबैलाई पनि सान्त्वन मिलेको होस् हामी हमेसा भन्ने गर्छौँ मानिसहरूको वचन चाहिँ लिमिटेड छ हामीले 9,000 देखि 12,000 शब्दभित्रमा पर्छ जिन्दगीभर बोल्छौँ नेपाली शब्दहरू अनि हामी लिमिटेड छौँ तर परमेश्वर जो हुनुहुन्छ सुसमाचार 5:24 लेखेको छ कि हामी चाहिँ मृत्युबाट जीवनमा सरेको हुन्छौँ सुन्नुहोस् है हामीहरू मृत्युबाट जीवनमा सरेका हुन्छौँ आयो उत्तर दिएको छ बाइबलले योना रोमन्स च्याप्टर 6:23 लेखेछ फर द वेजेस अफ सिन इज डेथ बट द फ्री गिफ्ट अफ गॉड इज इटर्नल लाइफ इन क्राइस्ट जीसस पापको ज्याला चाहिँ मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान हाम्रो प्रविष्ट ग्रीष्ममा अनन्त जीवन हो यसकारण वा स्वर्गीय अमरनाथ शर्माले यीशु प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो पापको ज्याला मृत्यु प्रभुले क्रुसमा भोगिदिनु भयो अनि तपाईँ र मलाई जीवन दिनुभएको कारणले गर्दा हामी जीवित छँदै पनि मृत्युबाट चाहिँ जीवनमा सरिहालेको हुन्छौँ चिन्ताको कुरा गर्छौँ शान्तिको कुरा गर्छौँ आनन्दको कुरा गर्छौँ अनि त्यो सत्यको कुरा गर्छौँ यस कारणले गर्दा उहाँ अब मृत्युबाट चाहिँ जीवनमा सरिसकेको छ यो हामी पहिलो पढ्न हेऱ्यौँ दोस्रो कुरो बाइबल धर्मशास्त्रले अघि पढे अनुसार दोस्रो कुरो ती 4:16-18 आइपुग्दा भन्छ एउटा महिमादेखि अरूको महिमा सरेको छ हामी यही संसारमा हुँदा पनि ख्रिस्टको स्वरूप हामीभित्र विराजमान भएको हुन्छ विश्वासीहरूको जीवनमा यसकारण हाम्रो शरीर परमेश्वरको मन्दिर भएको हुन्छ परमेश्वरको मन्दिर त्यहाँभित्र काष्ठले काठको मूर्तिहरूमा ईश्वर बास गर्नुहुन्न न पाषाणे ढुङ्गामा पनि होइन न मेल्दमा माटोको चिजहरूमा पनि होइन भावही देवास भाव भनेको हृदय यहाँभित्र तस्मत भावही कारण यसकारण यहाँ भावबाट चाहिँ उहाँलाई पुकार गर्नुपर्छ यसकारण हाम्रो शरीर अब प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो लागि परमेश्वरले यही शरीर मन्दिर रूपी बनाइदिनु भयो हामीभित्र बास गर्नुहुन्छ भावही विद्यते देवास तस्मत भावका यहाँबाट हामी पुकार गर्छौँ उहाँलाई यसकारण प्रियहरू अब यो शरीर नश्वर शरीर हुँदाहुँदै पनि एउटा परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि महिमित छ यसकारण हामी Yeah.
गराउनु भयो अनि तपाईँलाई ईश्वरले आशिष दियो। यस सेवा नबत्तै पछि हामी गरिदिनुहोस्, यस पछाडि हामी तुरन्तै रेडियाको सेवामा पसिन जाँदैछौँ। आउनु हरिदा सत्ता सम्मेलनको लागि पनि जुवाले यो जग्गाहरू खोलिदियो, जसको कारणले गर्दा हामी उक्त स्पेसमा सेवा गर्न पायौँ। उहाँलाई पनि तपाईँले आशिष दिनुहोस्, हाम्रो छिमेकी आउने सबैको साथमा लैदिनुहोस्। हामी मजाले सबैलाई पनि अब यहाँबाट बिदा हुन्छौँ, तपाईँको आशिषको साथमा बिदा गर्नुहोस्। अनि अब प्रभु कृष्ण र परमेश्वर पिताको प्रेम पवित्र आत्माको सङ्गति सहभागिता हामी प्रत्येकको साथमा सदासँग बोलेर सरी कहिले ला औ यिनीहरू जाने हो गाडीहरू। आशीर्वाद वचन अनि अब प्रभु कृष्ण अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको सङ्गति सहभागिता विशेष यो परिवार हामी प्रत्येकको साथमा सदासँग रहनु। आमेन।